संख्वा सभाको खादबारी रंगशालामा दर्शकको भीड बढेको छ। चार दिन चलेको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा जिल्लाभरका विद्यालयबाट आएका विद्यार्थीको खेलका कला कौशल हेर्नेको भीड लागेको छ। रमाइलो त के छ भने एउटै खेल मैदानमा एकै समयमा 18 विधाका बेग्ला बेग्लै प्रतियोगिता सञ्चालन भयो। संख्वा सभाको खादबारी रंगशालामा भलिबलदेखि कबड्डीसम्मका खेलको मजा दर्शकले लिए। राष्ट्रपति रनिङ सिल प्रतियोगिताको आयोजकले एकैपटकमा रङ्गशालामा कराते, दौड, भलिबल, कबड्डी, सर्टफुट, ज्याभलिङ थ्रो, हाइजम्प, लम्पजम्प लगायतका 18 विधामा प्रतिस्पर्धा गराएका थिए। खेलमा जिल्लाभरका 34 विद्यालयको सहभागिता रहेको थियो। हिमाली जिल्लाका खेलाडीको खेलप्रति धेरैको आकर्षण देखियो। सबै इभेन्ट्सहरू अहिले 17-18 इभेन्ट्सहरू यो एउटै खेल मैदानमा सञ्चालन भइरहेको छ र यो खेल तमाम खेलप्रेमी महानुभावहरूले चाहिँ एकै ठाउँ यति धेरै इभेन्ट्सहरू हेर्न पाउने यो एउटा सुनौलो अवसर हो। विद्यार्थीले खेल हेरेर खेलका कौशल सिक्ने अवसर पाए भने विभिन्न क्षेत्रका विद्यार्थीले एक आपसमा चिन्जान गर्ने अवसर मिल्यो। एउटै मैदानमा सबै प्रकारको खेल हेर्दा रमाइलो भएको दर्शकले बताएका छन्। एउटा दुवटा गेमहरू मात्रै एउटा ग्राउन्डमा खेल मैदानमा देख्न पाउँथ्यौँ। अहिले चाहिँ अब एउटै ग्राउन्डमा चाहिँ 18-18 गेम एथलेटिकदेखि लिएर फुटबल भलिबलदेखि लिएर सबै कुराहरू हेर्न पाउँदाखेरि एकदम हामीलाई खुसी लागेको छ। उनीहरूको प्रतिभा पनि हेर्न र सिके कति कुराहरू सिकेर कति कुराहरू आफूले पनि सिकाउँदै गएको छु। एकै ठाउँमा धेरै प्रकारको खेल हेर्न पाइने भएपछि फुर्सदिला र खेलमा मजा लिनेहरू यसपालि बढेको आयोजकले बताएका छन्। व्यवस्थित नभएको घाँसे मैदानमा भएको खेलमा दर्शकको आकर्षणले स्थानीय तहलाई खेल मैदानहरू व्यवस्थित गर्न पक्कै पनि दबाव पुगेको हुनुपर्छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवा सभा।